आन्टी तपाईले पनि केही शब्द भनिदिनुस् न। हामीले तपाईको आज फुल बजार शनि मन्दिर कमिटी। हेलो नमस्ते, वेलकम अर वेलकम ब्याक टु माई च्यानल। है तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने। है म धेरै दिन हराएँ होइन, अन्त त्यही हो आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ फुलबजार शनि मन्दिर कमिटीबाट चाहिँ भण्डारा महाकाल मन्दिरमा चाहिँ भण्डारा बाँड्नेवाला रहेछ है, अनि त्यसको सहभागीहरू चाहिँ म पनि जाउँ भनेको। दिदीले अन्चा दिदीले मलाई पनि लाने अरे, सो म पनि जान्छु अन्त अब सिधै त्यही भेटौँ। अन्त नि आजको कोच अफ द डे भन्नु मन पर्यो है। आजको कोच अफ द डे चाहिँ हो प्रार्थना गर्ने ओठहरू भन्दाखेरि सेवा गर्ने हातहरू नै हाम्रो ठुलो धर्म हो भन्दै लेट्स कन्टिन्यू आवर व्लॉग। सो हामी चाहिँ जाँदैछु अब साथीहरू, यहाँभित्रको मन्दिर त प्रायःले नै देखेको छैन। जस्तै यहाँनिर के अरे के लिङ्गम भन्नुभयो, शिवलिङ्गम है, ज्योतिर्लिङ्गम चाहिँ यहाँ नौरा राखेको छ भनेको त्यो तपाईँहरूलाई देखाउन आँटेको छु होइन। भ्युवर्सहरू पनि यहाँ हेरेर नै दर्शन गर्नुहोस्। तपाईँहरूले पनि टाढोमा आउनुहुनेहरू त आउनु सक्नु हुँदैन, आउनु पाउनु हुँदैन होइन, अन्त भिडियोबाट हेरेर नै दर्शन गर्नुहोस् ल हजुरहरू। घुमाउनेको यहाँनिर यसरी लडाइ राखिदिनु भएको छ। हामीले तपाईँको आज फुल बजार शनि मन्दिर कमिटी साथै महाकाल डाँडा कमिटी दुई कमिटीको गठन भएर नै एउटा यो भण्डारा वितरण गरिरहेको छौँ है। र त्यसले गर्दा हामी सबैजना कमिटी, हामी 20-25 जना र महाकाल डाँडा कमिटीका सदस्य ठुला दादाहरू सबैजना मिलेर नै आज हामीले चाहिँ महाकाल डाँडामा भण्डारा गरिरहेको छौँ। यो चाहिँ एकदमै ठुलो सेवा हो होइन, अन्त त्यसमा म पनि सहभागी हुनु पाएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई। धेरै धेरै धन्यवाद, बहिनीले पनि सेवा गर्नु पायो है, हामी पनि सेवाको यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो आन्टी है। आन्टी तपाईँले पनि केही शब्द भनिदिनुहोस् न यो सेवाको विषयमा। जय हो महाकाल बाबा है। महाकाल बाबाको आज हामी के अरे साउनको आज कति तारिक हो? 21 पञ्चमी है, 21 पञ्चमी नाग पञ्चमीको दिन हामीले होइन महाकाल बाबामा आएर है हामी शनि मन्दिर कमिटी फुल बजारद्वारा सानो महाकाल बाबालाई सम्झेर होइन
कमिटीलाई महाकाल बाबा कमिटीको दाजुहरूलाई चाहिँ हामीले सानो एउटा सहयोग गर्नु पायौँ है। त्यसमा हामी पनि खुसी छौँ, दाजुहरूलाई पनि राम्रो होस् है। हाम्रो महाकाल बाबाले हाम्रो दार्जिलिङलाई, दार्जिलिङवासीलाई सबैलाई रक्षा गरौँ है, हामीलाई पनि रक्षा गरौँ होइन भन्दै हुन्छ। धन्यवाद आन्टी, थ्याङ्क यू। कम्पलसरी बुझेन ल बिचराले, यसो भन न। भोले बाबाका एकदम 3 बजे रात में हम दूसरे समझते चलो जी जो कुछ दिया है तो जहाँ भी रहते हैं वहाँ पर खा लेते हैं, खा के अपना समझ रहे हो, समझ रहे हो? वो तो मेरे को पता ही नहीं था, तो भांग अलग होता है। आज आपने कितना दे दिया हामी चाहिँ यहाँनिर अब ज्योतिर्लिङ्गम मैले तपाईँहरूलाई देखाएँ होइन, अब त्यो ज्योतिर्लिङ्गमको चाहिँ किन चाहिँ रहेछ, किन राखेको रहेछ भनेर चाहिँ यहाँ बाबाले चाहिँ मिनिङ भन्नुहुन्छ अरे होइन। काशी विश्वनाथ, बाबा बैजनाथ धाम, उज्जैन महाकालेश्वर एमपी मध्य प्रदेश में पड़ता है, घृणेश्वर, ओमकारेश्वर, अमरनाथ, बद्रीनाथ, केदारनाथ और रामेश्वरम और इधर मल्लिकार्जुन और आसाम। सो साथीहरू, यहाँ बाबाले भन्नुभएको चाहिँ हजुरहरूले बुझ्नुभयो कि भएन है। बाबाले चाहिँ भन्नुहुँदैछ शिवजीको जम्मा 12 लिङ्गम थियो र यो 12 लिङ्गम चाहिँ इन्डियाभरि फैलिएको छ र त्यसमा चाहिँ हामी भक्तहरूले चाहिँ अब दर्शन गर्नु त्यत्रो टाढो जानु सक्दैन भनेर चाहिँ 12 लिङ्गमको दर्शन चाहिँ हाम्रो यहीँ दार्जिलिङबाट नै हामीले दर्शन गर्नु पाऊँ भनेर राखेको। दामी, थ्याङ्क यू, धन्यवाद बाबाजी, आपको मिलकर बहुत अच्छा हुआ, अच्छा लगा, खुश लगा। फेसबुक पे भेज देना, ऑल इंडिया भेज देंगे, ऑल इंडिया भेज देंगे। बाय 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 बाबा। अब चाहिँ हामी चाहिँ सबै बारेर पनि हो अन्त फर्केको फर्किँदैछ। अगर यहाँ छ यहाँ अन्सा दी, मिस ब्लगरको दी, यहाँ मिस ब्लगरको आन्टी।